देव शमशेरको पालामा शिक्षामा भएको विकास कार्यकाल विक्रम सम्वत 2057 फागुन 23 देखि विक्रम सम्वत 2058 असार 14सम्म। विक्रम सम्वत 1957मा देव शमशेरले प्राथमिक शिक्षा व्यापक बनाउने घोषणा। देव शमशेरले 300वटा भाषा पाठशाला खोल्ने योजना बनाएका र यसको लागि 3 लाख बजेट विनियोजन गरेकोमा सो रकमलाई चन्द्र शमशेरले बेलायतको अनाथालयमा पठाएका। देव शमशेरले पाठशाला खोल्ने उत्तरदायित्व पण्डित दिव्यदेव पन्तलाई दिएका। देव शमशेरले दरबार स्कुलको उच्च कक्षामा नेपाली भाषा समावेश गर्न लगाएका। देव शमशेरले उपत्यकामा 57 र उपत्यका बाहिर 100वटा भाषा पाठशाला खोलेका। देव शमशेरले विद्यार्थीलाई लेख्ने स्लेट र अक्षरांश शिक्षा नामक पुस्तक निःशुल्क वितरण गरेका। अक्षरांश शिक्षा नेपाली भाषाको पहिलो भाषा पाठ्यपुस्तक थियो जुन जयपृथ्वी बहादुर सिंहले लेखेका थिए। अक्षरांश पुस्तकमा 42 पेज रहेका र देवनागरिक सावा अक्षर, गणितका 4 साधारण नियम, गुणनको पहाड, तत्कालीन चलनचल्तीको नाप तौल, वर्ष महिना आदि विषयवस्तु समावेश गरिएको थियो। जयपृथ्वी बहादुर सिंहले अक्षरांश शिक्षाको अतिरिक्त बालबोध, श्रेताबोध, भूगोल विधा आदि किताब लेखेका थिए। देव शमशेरका पालामा 1958 वैशाख 24 गते गोरखापत्रको प्रकाशन सुरु भएको। 1958 साल वैशाख 30 गते काठमाडौँ, भातगाउँ र पाटनमा कन्या पाठशाला देव शमशेरले खुलाएका थिए। चन्द्र शमशेरले प्रधानमन्त्री भएपछि बन्द गराए। विक्रम सम्वत 1958मा उनी अपदस्थ भएपछि बाँकी रहेको रकमले बनारसको ब्रह्माघाटमा विद्यालय सञ्चालनमा ल्याउन खोज्दा त्यसको व्यवस्थापन गर्न चन्द्र शमशेरको डरले कोही पनि तयार नभएकाले पछि बेलायतको अनाथालयमा बाँकी पैसा दान दिएको थियो। 1958मा कमान्डर इन चिफ भीम शमशेर शिक्षा विभागको डाइरेक्टरमा नियुक्त। पहिलो इन्ट्रान्स पास गर्ने सर्वसाधारण नेपालीका छोरा बिरजङ बिष्ट हुन्। प्रथम श्रेणीमा इन्ट्रान्स पास गर्ने पहिलो व्यक्ति वासुदेव उप्रेती 1958 हुन्। राणाहरूमा प्रवेशिका पास गर्ने दोस्रोलाको पुरस्कार पाउँथे। देव शमशेरको पालामा दरबार स्कुलको उच्च शिक्षामा नेपाली भाषा पाठ्यक्रम समावेश भएको थियो। देव शमशेरले 50 जना विद्यार्थी जम्मा गर्ने र ती विद्यार्थी बस्ने ठाउँको व्यवस्थापन गर्न सक्ने, प्रत्येक गाउँमा 1 जनाको दरबन्दी र पाठशाला खोल्ने स्वीकृति दिने व्यवस्था गरी विद्यालय खोल्ने जिम्मेवारी पण्डित दिव्यदेव पन्तलाई दिएको। अक्षरांश शिक्षामा पण्डित नरदेव मोतीकृष्ण शर्माद्वारा पाशुपत प्रेसमा छापिएको थियो। यसको पाण्डुलिपि राष्ट्रिय पुस्तकालय हरिहर भवनमा छ। पेज नम्बर 20। चन्द्र शमशेरको पालामा शिक्षामा भएको विकास कार्यकाल विक्रम सम्वत 1958 असार 14 देखि विक्रम सम्वत 1986 मक्सिर 11 सम्म। 1958 असोज 12 गते चन्द्र शमशेरले उपत्यकाभित्र 20वटा स्कुल खोलेका। 1958मा पोखरामा संस्कृत पाठशाला स्थापना भएको। 1960मा केटाकेटीलाई पढाउन किताब, तर्जुमा अड्डाको स्थापना भएको। पहिलो इन्ट्रान्स पास गर्ने राणा परिवारको व्यक्ति चन्द्र शमशेर हुन्। विक्रम सम्वत 1959मा स्वीकृत भई विक्रम सम्वत 1960 कार्तिकमा केटाकेटी पढाउने किताब, तर्जुमा अड्डाको स्थापना भयो। 1962मा अड्डामा लेखापढी गर्ने, हिसाब किताब राख्ने, लेखनदास, श्रेष्ठदार, बाहिदार आदि तयार पार्ने हेतुले श्रेष्ठ पाठशाला खोलेको। 1962मा त्रिचन्द्र भारती भवन सिलगढी डोटीमा खुलेको। जयपृथ्वी बहादुर सिंहले विक्रम सम्वत 1963 सालमा नक्सालमा आफ्नो दरबारभित्र सत्यवादी नामको एउटा प्राथमिक पाठशाला खोलेका थिए। यो पाठशालाले उनले विक्रम सम्वत 1970मा नक्सालबाट बझाङको आफ्नो दरबारमा सारेका थिए। 1995 सालमा मात्र यो विद्यालयले स्वीकृति पाएको थियो। विक्रम सम्वत 2007 सालसम्म कक्षा 7 सम्म र 8 साल पौष 8 गते
देखि हाई स्कुल भएको थियो। सत्यवती पाठशाला विक्रमसम्वत 2007 सालसम्म कक्षा 7 र 2008देखि हाई स्कुल सञ्चालन भएको। सबैले इलाम सिकी विद्या पढी जान्नेलाई अरूलाई हाकी होस्टे भन्ने हुनुपर्छ भन्ने जयबहादुर सिंह हुन्। 1965 डोटीको सिलगढीमा भारतीय भवन पाठशाला स्थापना भयो। 1966 जनकपुरको ज्ञानकुपमा संस्कृत पाठशाला स्थापना भएको। विक्रमसम्वत 1966 गुल्मीमा रेडी संस्कृत पाठशालाको स्थापना भएको। यो राजा पृथ्वीवीर विक्रमको पालामा भएको। विक्रमसम्वत 1967 कार्तिकमा पास जाँच अड्डा स्थापना। यसलाई 2018 असार 31मा परीक्षा नियन्त्रण कार्यालयमा परिणत गरिएको। यस अड्डाले श्रेष्ठ पाठशालामा पढ्ने विद्यार्थीहरूको परीक्षा लिने र प्रमाणपत्र दिने कार्य गर्दथ्यो। पास जाँच अड्डाको पहिलो हाकिम पण्डित लेखराज थिए। श्रेष्ठ पाठशालाको पहिलो सुपरिवेक्षक पण्डित हेमराज पाण्डे थिए। श्रेष्ठ पाठशालामा लेखा र अङ्कगणित 2 विषय पास गरेकालाई 2 पासे भनिन्थ्यो। लेखा, श्रेष्ठ, हिसाब र औठाछाप पास गरेकालाई 4 पास भनिन्थ्यो। विक्रमसम्वत 1968मा प्रायक विश्वविद्यालयको म्याट्रिकुलेसन परीक्षामा नेपाली भाषाको माध्यमबाट परीक्षा दिन पाइने व्यवस्था चन्द्र शमशेरले चिठी लेखेर गरेका थिए। विक्रमसम्वत 1969मा गोर्खा भाषा प्रकाशनी समिति चन्द्र शमशेरले खडक निशान लगाएपछि खुलेको। 1970 फागुन 2मा गोर्खा भाषा प्रकाशनी समिति नक्सालको नदीकेश्वर बहालमा खुलेको। विक्रमसम्वत 1970मा काठमाडौँ नक्सालमा खोलिएको सत्यवादी पाठशाला बझाङमा सारिएको। पहिलो प्रह जयपृथ्वी बहादुर सिंहका भाइ अमर बहादुर सिंहलाई नियुक्ति। विक्रमसम्वत 1972मा पाशुपत प्रेसबाट पहिलो पुस्तक गोर्खा शिक्षा पहिलो भाग, 1973मा दोस्रो र 1974मा तेस्रो भाग प्रकाशित भएको। विक्रमसम्वत 1972मा नेपालगञ्जमा संस्कृत पाठशाला स्थापना। अस्पताल स्कुल घर बनाउनु पनि स्कुल बनाउनु जस्तै हो भन्ने भनाइ पनि जयपृथ्वी बहादुर सिंहकै हो। चन्द्र शमशेरले भाषा पाठशाला खोल्न बन्देज लगाए भन्ने आरोपबाट बच्न उपत्यकामा 25 र बाहिर 18 भाषा पाठशाला खोलेका थिए। 1972मा उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी स्कुल चन्द्र मिडिल स्कुल स्थापना भएको थियो। सिराहामा स्वामी दामोदरानन्दको पहलमा रेलमा भारत जाने यात्रीलाई टिकटमा लेखिएको अङ्ग्रेजी टिकट बुझ्न नसकी ठगिने भएकाले सहज बनाउन खोलेको। विक्रमसम्वत 1973देखि रानीपोखरी प्रधान पाठशालामा उत्तर मध्यमादेखि माथिसम्मको पढाइ हुन थालेको हो भने विक्रमसम्वत 2009 जेठ 31 गते श्री 5 त्रिभुवनबाट संस्कृत महाविद्यालयको उद्घाटन पछि उत्तर मध्यमादेखि माथिको सबै पढाइ महाविद्यालयमा हुन थालेको। पेज नम्बर 21। 1975 भारत 27 त्रिभुवन चन्द्र कलेज स्थापना। सुरुमा आएको पढाइ भएको सम्बन्धन कलकत्ता विश्वविद्यालयसँग थियो। त्रिचन्द्र कलेजमा सुरुमा 6 जना विद्यार्थी र 6 जना प्राध्यापक थिए। त्रिचन्द्र कलेजका प्रथम प्रिन्सिपल बटुकृष्ण मैत्रेय हुन्। विक्रमसम्वत 1975मा कलकत्ता विश्वविद्यालयको आफ्नो पाठ्यक्रममा नेपाली भाषालाई समावेश गरेको तथा त्रिचन्द्र कलेजमा आइएससीसम्मको पढाइ सुरु। शिक्षा विभागको डाइरेक्टर पदलाई विक्रमसम्वत 1976देखि डाइरेक्टर जनरलमा परिणत गरिएको र प्रथम डाइरेक्टर जनरल बहादुर शमशेर नियुक्ति भएका। विक्रमसम्वत 1976मा चन्द्र शमशेरले भाषा पाठशाला, संस्कृत भाषा पाठशाला, श्रेष्ठ पाठशाला र धार्मिक पाठशालाको निरीक्षण गर्न पाठशाला बन्दोबस्त इन्सपेक्टरी अफिस स्थापना गरी पाठशाला बन्दोबस्त इन्सपेक्टरी अफिसको हाकिममा सुब्बा ज्वालासिंह हमाललाई नियुक्ति गरे। विक्रमसम्वत 1976मा स्कुल गोसरा कलेज स्कुल गोसरामा परिणत। त्रिचन्द्र कलेजमा 1977देखि विज्ञान इन्टरमिडिएट र
1980देखि बिएको पढाइ, 2004देखि बिएससी सञ्चालन भएको हो। 1978 दार्जिलिङ मावि तहमा नेपाली भाषाको पढाइ सुरु। 1978 कपिलवस्तुको तौलिहमा तैलेश्वरनाथ संस्कृत पाठशाला स्थापना। श्रेष्ठता पाठशाला 1976 हिसाब, लेखा, शास्त्र गरी जम्मा 3 विषयमा पठन पाठन हुने गरेकोमा यस वर्षदेखि औठा विषय थपियो, जसलाई 4 पासे भनिन्थ्यो। पछि विक्रमसम्वत 1985 नेपाली र साहित्य विषय थप गरी 6 पासे बनाइयो। जुद्ध शमशेरका पालामा 6 पासेलाई निजामती प्रथमा र 11 पासेलाई निजामती द्वितीय भनिन्थ्यो। विक्रमसम्वत 1979 2 पासे परीक्षा सुरु भयो। विक्रमसम्वत 1980देखि कलकत्ता विश्वविद्यालयबाट दरबार हाई स्कुलको सम्बन्धन पाटन विश्वविद्यालयमा सारिएको थियो। 1980 असारमा चन्द्र शमशेरले काठमाडौँको ढोकाटोलमा कन्या पाठशालालाई स्वीकृति, यो पहिलो कन्या पाठशाला हो। विक्रमसम्वत 1980 त्रिभुवन चन्द्र कलेजको नाम त्रिचन्द्र कलेज बनाइएको। 1980 त्रिचन्द्र कलेजको सम्बन्धन कलकत्ता विश्वविद्यालयबाट पाटन विश्वविद्यालयमा सारिएको। स्थापना कालमा त्रिचन्द्र कलेजको रेखदेख शिक्षा विभागका डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनले गर्दथे। 1980 चन्द्र शमशेरले धनकुटाको गैडा कागते पोखरीमा भाषा पाठशाला स्थापना गरे। 1981 पाटन र भक्तपुरमा मिडिल स्कुलको स्थापना। सन् 1986 पाटनको मिडिल स्कुल हाई स्कुल भएको। 1982 सरदार रुद्रराज पाण्डे दरबार हाई स्कुलको हेडमास्टरमा नियुक्ति। दरबार स्कुलमा हेडमास्टर हुने उनी पहिलो नेपाली थिए। आफूले पढाएको विद्यार्थी प्र भएपछि विद्यालय मात्र होइन, नेपाल नै छाडी भारत जाने व्यक्ति पूर्व हेडमास्टर शारदा प्रसाद मुखर्जी ईश्वरी दत्त रटौरी थिए। 1982 पाटन विश्वविद्यालयको परीक्षा केन्द्र नेपाली विद्यार्थीहरूका लागि त्रिचन्द्र कलेजमा सारिएको। 1982 जेठ 18 गतेबाट चक्रपाणी चालिसेद्वारा लेखिएको राष्ट्रिय गान गाउन सुरु गरिएको। 1983 तुलसीमेहर श्रेष्ठद्वारा नेपाल प्रचारक महागुठीको स्थापना भएको। विक्रमसम्वत 1984 अमरखा फौजदारीको नेतृत्वमा चण्डी मिडिल स्कुल बाराको भवानीपुरमा स्थापना। विक्रमसम्वत 1984 दाङको बिजौरीमा भाषा पाठशाला स्थापना। 1985 राजकीय आयुर्वेद पाठशालाको स्वीकृति भयो। विक्रमसम्वत 1987 राजकीय आयुर्वेद पाठशालाको स्थापना भयो। कृषि स्कुलको स्थापना भएको। 1985 संस्कृत शिक्षा डाइरेक्टरको व्यवस्था गरिएको। 1985 श्रेष्ठ पाठशालाको पाठ्यक्रम 4 पासको बदला नेपाली साहित्य समावेश गरी 6 पासे बन्न गएको। विक्रमसम्वत 1986 मेजर जनरल मृगेन्द्र शमशेर शिक्षा विभागको डाइरेक्टर नियुक्त। पेज नम्बर 22। विक्रमसम्वत 1986 देखि दरबार स्कुलका परीक्षार्थीले परीक्षा दिन पाटन विश्वविद्यालयको परीक्षा केन्द्र काठमाडौँमा दिएको थियो। 1986 श्रेष्ठ पाठशालाको भवन स्थापना। पाठशालामा भर्ना भई पढ्ने विद्यार्थीलाई वार्षिक रु 36 छात्रवृत्ति प्रदान गरिन्थ्यो। श्रेष्ठ पाठशालामा बढी जाँचमा पास हुने निजामती सेवाका लागि योग्य ठहरिएका उम्मेदवारलाई बझाङ्गी राजा जयपृथ्वी बहादुर सिंहले प्रमाणित गर्दथे। भीम शमशेरको समयमा भएको शिक्षा विकास कार्यकाल 1986 मक्सिर 11 देखि विक्रमसम्वत 1989 भाद्र 17 सम्म। वीर शमशेरले तीनधारा संस्कृत पाठशालामा छात्रहरूलाई नित्य भोजन, दिनको 1 पैसा दक्षिणा र आवासको सुविधा उपलब्ध गराएकोमा विक्रमसम्वत 1987 10/28 भीम शमशेरले रोका गराएका। विक्रमसम्वत 1987 फागुन 19 भीम शमशेरको पालामा बसन्तपुरमा टेक्निकल स्कुलको स्थापना भएको र विक्रमसम्वत 1999 ओभरसियरको तालिम सुरु भएको। 1987 पुस्तकालय पर्वको
भएको। बिक्रमचन्द्र 1987 पाटन हाई स्कुलको स्थापना भएको। 1987 बालकृष्ण सम पास जाँच अड्डाको हाकिम भएका थिए। 1987 पुस्तकालय प्रभ भएको। सर्वप्रथम नेपाल बाहिर खुलेको भाषा पाठशाला तिब्बतको लासामा हो। 1988 हाजिरी गोसरा स्थापना भएको थियो। प्रधानमन्त्री जुद्ध शमशेरले कृषि विकासका लागि कृषि स्कुलको स्थापना गरेका। 1989 अङ्ग्रेजी शिक्षा र संस्कृत शिक्षाको छुट्टा छुट्टै निर्देशकको व्यवस्था भएको र अङ्ग्रेजी शिक्षातर्फ मृगेन्द्र शमशेर जबरा तथा संस्कृततर्फ पण्डित हेमराज पाण्डेलाई डाइरेक्टरमा नियुक्त। जुद्ध शमशेरको पालामा शिक्षाको विकास कार्यकाल 1989 भाद्र 17 देखि 2002 सम्म। बिक्रमचन्द्र 1989 गोर्खा भाषा प्रकाशनी समितिको नाम र नेपाल भाषा प्रकाशित समिति नामाकरण, जो बिक्रमचन्द्र 2021 मक्सिर 25 साझा प्रकाशनमा परिणत भएको। गुण्डेश्वर प्राइमरी स्कुलको स्थापना भएको। बिक्रमचन्द्र 2004 हाई स्कुल भएको। जुद्ध शमशेरको पालामा कृषि स्कुलको स्थापना। 1990 कार्तिक 16 एसएलसी बोर्डको स्थापना। एसएलसी बोर्डको स्थापनापछि दरबार स्कुलको सम्बन्धन पाटन विश्वविद्यालयबाट हटेको। पौष अन्तिम हप्ता एसएलसी परीक्षा सञ्चालन। पहिलो एसएलसी परीक्षा केन्द्र दरबार स्कुलको दक्षिणपट्टिको भवन र मलिस घरमा रहेको। माघ 2 गते भएको भूकम्पले परीक्षा केही दिन स्थगित गरिएको। पाटन हाई स्कुलका 7 र दरबार हाई स्कुलका 27 गरी 34 जनाले एसएलसी परीक्षा फारम भरेका। 33 जना मात्र परीक्षा दिएका। एक मात्र छात्रा सबिना कुमारी देवी परीक्षामा अनुपस्थित। उक्त परीक्षामा 10 जनाले सेकेन्ड डिभिजन, 9 जना तृतीय श्रेणीमा, बाँकी 14 जना फेल भएका थिए। परीक्षा 800 पूर्णाङ्कको थियो भने उत्तीर्णाङ्क 288 थियो। एसएलसी बोर्डको अध्यक्ष डाइरेक्टर जनरल हुने व्यवस्था थियो। पहिलो परीक्षा नियन्त्रण नन्दराम उप्रेती र त्यसपछि हरिमणि आचार्य भएका। पेज नम्बर 23। दरबार स्कुलसँग पाटन विश्वविद्यालयको सम्बन्ध औपचारिक रूपले टुटे पनि शैक्षिक पक्षबाट सो सम्बन्ध बिक्रमसम्म 2016 त्रिभुवन विश्वविद्यालय स्थापना हुँदासम्म रहेको थियो। एसएलसी उत्तीर्ण विद्यार्थीलाई 1 वर्षभित्र प्रमाणपत्र बाँड्ने व्यवस्था थियो। सिभिल मेडिकल स्कुलको स्थापना भएको। बिक्रमसम्म 1990 को एसएलसी परीक्षामा उत्तीर्ण हुन प्रत्येक विषयमा 36 नम्बर ल्याउनु पर्ने व्यवस्था रहेको। 1990 को एसएलसीमा 57.58% उत्तीर्ण भएका र बोर्ड प्रथम पुष्पभक्त मल्ल भएका। 1991 वैशाख 1 गतेदेखि ललित कला सम्बन्धी शिक्षा दिने टेक्निकल स्कुल अन्तर्गत नेपाल आर्ट स्कुल स्थापना। त्रिचन्द्र कलेजको परीक्षा पाटन विश्वविद्यालयबाट त्रिचन्द्र कलेजबाटै लिने पाउने व्यवस्था। 1992 शारदा पत्रिकाको प्रकाशन भएको र काठमाडौँमा बिना अनुमति महावीर स्कुल स्थापना। असार 1 गते सदनबाट पाटन विश्वविद्यालयको परीक्षा केन्द्र त्रिचन्द्र कलेज तोकिएपछि कलेजका विद्यार्थी परीक्षा दिनको लागि पाटन जाने समस्याबाट मुक्त। खरिदार कृष्णप्रसाद कोइरालाले बिक्रमचन्द्र 1986 कार्तिक 4 भारतको चम्पारण जिल्लाको टेन्डीमा खुलेको प्राथमिक स्कुललाई 1992 विराटनगरमा सारिएको। हाल आदर्श उच्च माविका रूपमा सञ्चालित। विराटनगरमा आदर्श हाई स्कुल खुलेकोमा कृष्णप्रसाद कोइराला पक्राउ गरिएको। 1993 मक्सिर 25 22 सदस्यीय शिक्षा बोर्ड गठन। यो बोर्ड डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनलाई शिक्षाका विषयमा सुझाव दिन गठन भएको थियो। गुल्मीको भारसेमा पाठशाला स्थापना तथा महावीर स्कुलको स्थापना भएको। श्रेष्ठता पाठशालाको नियमावली जारी भएको। शिक्षा बोर्डको गठन भएको। उद्योग परिषदको स्थापना भएको। 1994 शिक्षा बोर्डको सुझाव अनुसार पास जाँच अड्डाको नयाँ सनद निस्केको, जस अनुसार मध्यमा परीक्षा क मेल र ख मेल गरी 3 दिन पाइने व्यवस्था भएको।
1995 आदर्श हाइस्कुलको उद्घाटन भएको जुद्ध हाइस्कुल अर्थात् आदर्शले स्वीकृत पाएको नेपाल आर्ट स्कुल जुद्धकला स्कुलमा परिणत। चैत 28 गते शिक्षाको इतिहास सदन जारी भएको। दुनियाँका तर्फबाट प्राइभेट स्कुल अर्थात् निजी विद्यालय खडा गर्न खड्ग निशान सदर बिक्रमसम्वत 1995 चैत 28 गते भएको। टेक्निकल स्कुल अन्तर्गतको नेपाल आर्ट स्कुल जुद्धकला पाठशालामा परिणत भएको। जुद्ध शमशेरको समयमा साहित्यवादी पाठशालाले स्थापनाको 32 वर्षपछि सरकारी मान्यता पाएको। जुद्ध पब्लिक हाइस्कुल काठमाडौँले चैत 28 गते स्वीकृत पाएको। 1996 माघ 8 गते शिक्षा इस्तिहार जारी। 92 दफा शिक्षाको इस्तिहारलाई पहिलो कानुनी दस्तावेज मानिन्छ। पेज नम्बर 24।